एन्ड यति सस्तोमा हैन, यति सस्तोमा बाइक बन्छ नि गाइज तपाईको, यति सस्तोमा हैन। ओ माई गॉड, केही भन्नै सकिदैन है गाइज हैन। एकदम सस्तो मार्केट हो गाइज, एकदम सस्तो मार्केट हो यो हैन, एकदम सस्तो मार्केट इन इन्डिया गाइज। चाहिँ के छ भन्दाखेरि यहाँ एभ्रिथिङ पाइन्छ हैन, क्लोथिङदेखि मैले भनिहालेँ, नुनदेखि सुन सब चिज पाइन्छ। बजार ठुलो छ यो, एकदम ठुलो छ, भयङ्कर छ हैन। नेपालीहरूले नै गर्दाखेरि चाहिँ बजार चल्यो खासमा चाहिँ। र चाहिँ अब यही नै हो गाइज हैन। अब यहाँ चाहिँ अब म चाहिँ अब अर्को बजारतिर लाँदैछु तपाईँलाई हैन। अब यहाँ चाहिँ वर्कसपतिर लाँदैछु। हेलो गाइज, फाइनली चाहिँ म आज कहाँ छु भन्दाखेरि चाहिँ गाइज कवही भन्ने ठाउँमा आएको छु, बारा जिल्लाको हैन। र आज म चाहिँ जाँदैछु कता भन्दाखेरि चाहिँ इन्डिया जाँदैछु गाइज। दिस इज कवही गोट बजार हैन। यु क्यान सी गाइज, एकदम ब्युटिफुल छ, नियर टु बोर्डर। यहाँ के छ, कवही गोट लेखेको रहेछ हैन। एन्ड के छ भन्दाखेरि अब चाहिँ म चाहिँ यहाँबाट यो बाटो हुँदै चाहिँ यहाँबाट सरर म चाहिँ इन्डिया जाँदैछु, छौरादानो भन्ने ठाउँमा हैन। एन्ड फर नट एनिथिङ सपिङ रिजन हैन, यसै यतिकै घुमघाम। र तपाईँलाई चाहिँ के छ भने मार्केटको बारेमा यसो चाहिँ जानकारी दिन। र अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ माहौल चाहिँ एकदम अहिले चाहिँ टाइट भएको छ हैन, जसमा चाहिँ के छ भने बालेन सरकारले चाहिँ अहिले चाहिँ के छ भनेदेखि चाहिँ बोर्डर एकदम चाहिँ टाइट गरेको छ, सो द्याट त्यो पनि एउटा चाहिँ तपाईँलाई देखाउँ भनेर चाहिँ खासमा जाँदैछु गाइज हैन। एन्ड त्यही भएर चाहिँ एकदमै सेफ रहनु होला हैन। अब हामीले चाहिँ के छ भनेदेखि चाहिँ नेपालमा सबै चिज उपलब्ध छ भने इन्डियामा किन गएर सामान किन्ने भन्ने कुरा पनि हो हैन। एन्ड सो द्याट तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ त्यही भएर चाहिँ म चाहिँ जाँदैछु हैन। त्यहाँ के छ, अवस्था कस्तो छ, के छ भनेर तपाईँलाई देखाउँछु गाइज हैन। एन्ड सो द्याट तपाईँको चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ कवही गोठ बजार हो हैन। यो चाहिँ कवही गाउँमा छु। ओ के हो यो फुची त, ल धन्नै ठोक्यो क्या। ओ चिल बारमा हिँडिरहेको छ हैन, कता बिहेको रहेछ हैन गाइज। एन्ड फाइनली चाहिँ के छ भनेदेखि अहिले चाहिँ म यहाँ सन्तगञ्ज भन्ने ठाउँमा आइपुगेको छु गाइज हैन। आफ्टर कवही गोठ पछि चाहिँ यो ठाउँमा आउँछ। र यो भनेको चाहिँ मेन नाका हो गाइज हैन। पहिला चाहिँ के छ भन्दाखेरि भन्सार संसार पनि यहाँ थियो हैन, छोटी भन्सार भन्ने थियो त गाइज हैन। एन्ड यहाँबाट चाहिँ के छ भन्दाखेरि डाइरेक्ट काठमाडौँको लागि भनेर चाहिँ यहाँबाट चाहिँ डाइरेक्ट गाडीहरू पनि निस्किन्छ। अघि देख्नु भएको जुन बसहरू भयो त्यो बसहरू त्यो डाइरेक्ट यहाँबाट छुट्छ हैन। एन्ड यो बजार एकदम रमाइलो छ है, हेर्नु सबै चिज यहाँ झुपडीमा मात्र छ हैन। एन्ड अटोहरू पुरा वेटिङ गरिरहेको छ, ल म आउँदैछु भनेर। एन्ड दिस इज वेलकम गेट गाइज हैन। यो चाहिँ वाउ कति ब्युटिफुल छ यार, अमेजिङ। एन्ड देन आफ्टर चाहिँ यहाँ चाहिँ यहाँ शस्त्रको एउटा ब्यारेक छ, बिट छ। एन्ड देन आफ्टर चाहिँ के छ भनेदेखि अब यहाँ म त अब नेपालबाट इन्डिया छिरेँ अब हैन। यो चाहिँ 10 गजा क्षेत्र जस्तो टाइपको एरिया हो गाइज हैन, यो ग्राभल एरिया चाहिँ। एन्ड यहाँबाट चाहिँ अगाडि चाहिँ आर्मी छ हैन। ओ माइ गॉड, हेर्नु पुरै सुनसान छ। पहिला त्यहाँ यति भिड हुन्थ्यो नि हैन, मान्छेहरू ओहोर दोहोर सामान लिएर गरे हुन्थ्यो, तर भिड हुन्थ्यो, तर अहिले छैन। यहाँ के छ, आर्मीहरूले के ल्याङ गर्ने हो कि, मलाई डर लाग्यो यार के हेरिन है। एकचोटि परिरहेको थियो कि म, सो द्याट किन भिडियो बनाइस् मेरो भन्ने कुरा गरिदियो कि। यो के अरे नेपालीवालाले भनेको होइन, इन्डियनवालाले त भनेन होइन। नेपाली शस्त्रकोले चाहिँ अनि चाहिँ न्यु खोजिदिइहाल्यो गाइज होइन। एन्ड किन बनाएको भने मैले भिडियो चाहिँ बनाएको छैन भनेर चाहिँ तरिकाले भिडियो सुट पनि हेऱ्यो तर भेटेन। एन्ड देन आफ्टर चाहिँ के छ भने सेभ भयो होइन। अनि अहिले चाहिँ म चाहिँ यहाँ चाहिँ के छ भनेदेखि यो कहाँ आएँ म, कटिगेन नोआ भन्ने ठाउँमा आएको छु है इन्डियाको होइन। यहाँ इन्डियाको कटिगेन भन्ने ठाउँ, यहाँ बाटो यस्तो न्यारो छ नि गाइज, यहाँ बाटो एकदम यो राइड गर्ने एकदम धेरै गाह्रो कि। यहाँको मान्छे कसरी सर्भाइभ गर्छ कसरी हो आई डोन्ट नो गाइज होइन। अब यत्रो कति छ यो, 5 मिटरको पनि बाटो, 5-6 मिटरको पनि बाटो होइन जस्तो लाग्छ, 6 मिटर पनि छैन होला सायद, त्यो 4-5 मिटरको बाटो होला जस्तो लाग्छ होइन। एन्ड यो 4-5 मिटरको बाटोमा चाहिँ तपाईँको चाहिँ सब मान्छे उडाएर हिँडिरहेको हुन्छ होइन। आज स्याटरडे दिन हो होइन, स्याटरडे दिन चाहिँ यहाँ स्कुल खोल्दो रहेछ गाइज। यहाँ देख्न सक्नुहुन्छ बाटोमा केटाकेटीहरू पुरा चिलबिल तरिकाले हिँडिरहेको छ होइन, स्कुल ड्रेस लगाएर। एन्ड अब यो यत्रो बाटोमा कसरी हिँड्ने के होइन, अचम्म छ भने यहाँको मान्छेहरूले कसरी सर्भ। हाम्रो त यत्रो ठुलो बाटो हुँदा त हाम्रो चाहिँ मान्छे एक्सिडेन्ट भइरहेको हुन्छ होइन। अब मान्छेहरू चाहिँ के छ भन्दाखेरि चाहिँ खासै राम्रोसँग चाहिँ उस गर्न राइड गर्नु पनि अप्ठ्यारो भइरहेको हुन्छ होइन। अब यहाँ यत्रो बाटोमा सब एकदम, यहाँ अटो पनि हिँड्छ, बस पनि हिँड्छ, ट्रक पनि हुन्छ, ट्याङ्कर हिँड्छ होइन, टिपर हुन्छ, एभ्रिथिङ हिँड्छ कि। तर के छ भनेदेखि खै अब एक्सिडेन्ट हुन्छ हुँदैन त आएन नि, एक्सिडेन्ट हुन्छ होला मेबी होइन, यस्तो साँग्रो बाटो छ। एन्ड तर सरकारले चाहिँ त्यहाँ चाहिँ ध्यान दिएको छैन होइन। एन्ड अटोसहरू यस्तो पुरै सब एकदम स्पिडमै हो होइन, सबै हिँड्ने चाहिँ बिस्तारैको हिँड्दैन। एन्ड फोर्स यस्तै छ गाइज होइन। अनि आज गर्मी यस्तो लास्ट गर्मी बढिरहेको छ अनि होइन, यो नेपालको भन्दा इन्डियाको गर्मी झन् अझ खतरा छ होइन। अब यहाँबाट चाहिँ म चाहिँ अब यहाँ कहाँ आउँला भन्दाखेरि चाहिँ ल फाइनली चाहिँ के छ भने म यहाँ चाहिँ उस आएँ गाइज। यो ट्रेन हिँड्ने बाटो हुन्छ नि त्यसलाई के भन्छ, यहाँ चाहिँ यो एउटा चाहिँ उस छ कि
ट्रेनको चाहिँ अनि त्यहाँ आइपुग्यो गाइस फाइनली चाहिँ हैन अनि अब यहाँको चाहिँ भर्खर ट्रेन गएको रहेछ हैन सो द्याट अब भर्खर यो के छ ट्राफिक खुल्या रहेछ यहाँ चाहिँ एन्ड अब हेर्नु तर रमाइलो हुन्छ ट्रेन हेर्नु पाइन्छ हैन गाइस कहिलेकाहीँ एकचोटि कति दुईचोटि हेरेको मैले हैन एक दुईचोटि भेट्नु पाएँ हैन तर यस्तो रमाइलो फिलिलिलिलिलि जान्छ हैन गाइस उड्दै स्याक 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 गर्दै आएको हैन अनि त्यसपछि गर्दाखेरि रमाइलो छ यहाँ सब मान्छेहरू यहाँ यति भिड हुन्थ्यो नि यहाँ पहिला चाहिँ के छ भन्दाखेरि इन्डियन नम्बर प्लेट भन्दा नेपाली नम्बर प्लेट यसमा भेटिन्थ्यो हैन तर अहिले छैन अहिले सब चिजले चाहिँ के छ भने किन भन्दाखेरि अहिले चाहिँ यहाँ बजार बन्द भइसकेपछि मान्छेहरू किन आउँदै हैन अब यहाँ बिएसए यताउताको चाहिँ मान्छे सपिङ गर्न आउँथे कि अहिले खास लगाउनुको बेला पनि चलिरहेछ हैन तर छैन अब नहुनुको कारण के भन्दाखेरि यही अहिले चाहिँ सरकारको चाहिँ एउटा स्ट्रिक्टनेसले गर्दाखेरि हो हैन अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ नत्र देखिँदै कहाँ यहाँ यत्रो हुन्थ्यो यहाँ त मान्छे खुट्टा टेक्न ठाउँ हुँदैन पहिला हैन अहिले चाहिँ के छ भन्दा अलिकति कमसेकम त्यति होइन अलिकति रात चाहिँ भएको छ हैन किनकि अब क्राउड कम हो नि त क्राउड कम भयो एक दुईवटा मात्र अहिले चाहिँ नेपाली नम्बर प्लेटको बाइक देखिरहेछ नत्र भन्दै छैन पहिला त के छ पहिलामा त लास्ट हुन्थ्यो यहाँ त तपाईँको चाहिँ यहाँ इन्डियाको मान्छेले भन्दा पनि नेपाली मान्छेले चाहिँ बढी चाहिँ यहाँ चाहिँ के छ सपिङ गर्न आउँछ कि सो द्याट चाहिँ के छ भने धेरै क्राउड हुन्थ्यो यहाँ र अहिले चाहिँ अब म यहाँ भित्र छिरेँ बजारभित्र अब यो बजार एरियाभित्र सुरु भयो है यहाँबाट अब यहाँ हेर्न सक्नु यहाँ एभ्रिथिङ पाउँछ है एभ्रिथिङ हैन अब यहाँ बजार एरिया सुरु भयो अब यो पुल कटेपछि चाहिँ यहाँबाट चाहिँ के छ भनेदेखि स्पेसली सुरु हुन्छ हैन एभ्री मार्केटको यहाँ चाहिँबाट चाहिँ के छ भनेदेखि स्पेसल चाहिँ यहाँबाट सुरु हुन्छ अब ओह्रालो लाग्यो हैन एन्ड फोर यस्तो धेरै छ गाइज हैन यु क्यान सी हैन अलिक क्राउड हेर्नु क्राउडै छैन कि अहिले त क्राउडै छैन मान्छेको ल हेर्नु त अचम्म लागिरहेको छ यार यो चाहिँ लाइफमा फर्स्ट टाइम होला यस्तो देखिरहेको हैन अब इन्डियामा आएर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ नेपाली नम्बर प्लेट कम भेटिनु अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यो क्राउडै नहुनु भनेको चाहिँ अचम्म छ यहाँको मान्छेहरू त अहिले त टाकु फुटालेर बसिरह होला आफ्नो हैन किनभने व्यापारै छैन नि त व्यापार छैन मान्छे यहाँ चाहिँ पुरै स्ट्रिट गरिदियो हैन अनि गरिसकेपछि त अनि चाहिँ व्यापार भएन नभएपछि त अब यिनीहरूको मान्छेले के गर्ने अन्त अनि यिनीहरूले हेर्नु यहाँ सब मान्छेमा यहाँ चाहिँ के छ भनेदेखि अलिक लगाउनुको बेला हो नि त लगाउनुको बेला त यहाँ त चारैतिर हर पसलमा मान्छे के छ भन्दाखेरि चाहिँ उस गरेर बस्नुपर्ने हुन्थ्यो हैन तर छैन हैन गाइस सो द्याट चाहिँ अचम्म लागिरहेको छ यो चाहिँ एन्ड के हो खोकी पो लाग्यो त यार ल सब सुनसान छ हैन गाइजहरू के छ पहिला आएको थियो कि थिएन यतातिर हैन यो बोर्डर भनेको फेरि कस्तो एकदम सेक्युरिट बोर्डर हो कि यहाँ जो कोहीलाई पनि थाहा पनि छैन र जो कोही आउन पनि आउँदैन यहाँ लोकल मान्छेहरू मात्र आउने हो हैन एकदम सेफ हो यो चाहिँ बोर्डर चाहिँ जो पहिला हैन र त्यही भएर चाहिँ तपाईँ के छ भन्दाखेरि चाहिँ खासै बाहिरको आउँदैन आए पनि यहाँ चाहिँ थाहा हुने मान्छेले मात्र किनकि एकदम ऊ थियो कि फ्लेक्सिबल थियो यो बोर्डर चाहिँ हैन यो सन्तगञ्ज बोर्डर हो गाइज र यो बोर्डर चाहिँ एकदम फ्लेक्सिबल थियो यहाँ केही थिएन अनि यति लान्थे सामानहरू यति स्मगलिङ गर्थे मान्छेहरूले ओहो साध्य नै छैन हैन ल यो सब चाहिँ के छ भनेदेखि यहाँ चाहिँ यहाँबाट हामी चाहिँ के छ भनेदेखि स्पेसली यहाँबाट चाहिँ बजार सुरु हुन्छ हैन यहाँभित्र के छ त भाँडा कुडादेखि मर मसला हैन कपडा अनि त्यसपछि गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कपडा त यहाँ त के छ भनेदेखि चाहिँ 150 रुपियाँ मजाले कपडा पाइन्छ क्या हैन त्यस्तो ठाउँ छ हैन 150 रुपियाँ मजाले कपडा पाइन्छ अनि त्यसपछि गर्दाखेरि यो के छ भनेदेखि यो हँसिया स्यास्या चाहियो फलामका हैन त्यस्ता एभ्रिथिङ होइन एभ्रिथिङ के नुनदेखि सुन्छ सब चिज पाइन्छ यहाँ अनि त्यसपछि गर्दाखेरि अब यहाँबाट चाहिँ तपाईँको चाहिँ यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन कि यो ठाउँमा त ओहो यो गल्ली हेर्नु न यो अघिको हाइवे र यसमा के फरक छ र हैन तर यो के छ भने नेपालको अहिले चाहिँ एउटा स्ट्रिक्टले एउटा चाहिँ उसले गर्दाखेरि अहिले यहाँ चाहिँ सुरु भयो अनि यहाँ कम भएको छ अहिले क्राउड चाहिँ यहाँ कपडादेखि लिएर यहाँ चाहिँ मन्डी जस्तो छ हैन तरकारी मन्डीहरू यहाँबाट पनि ट्याक आउने मान्छे ट्याक आउने यहाँ किनेर जाने यहाँ सस्तो भनेर है तर अनि चाहिँ ट्याक चाहिँ लिएर जान्थे मान्छेहरू ओहो कति घुइँचो हुन्थ्यो हैन अनि छैन यहाँको मान्छे साँच्चै चाहिँ मैले अघि भनिन मान्छे त यहाँ टाउकोसँग मात्र बसिरह होला कि अहिले व्यापारै छैन यार के अब चाहिँ यिनीहरूले गर्छन् त अब व्यापारै छैन यो मार्केट भनेको एज अ 70% चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालीको क्राउडमा चाहिँ के अरे यो डिपेन्ड थियो कि यो मार्केट चाहिँ हैन छैन पुरै सुक्खा राम्रो या हैन पुरा ठन्डा राम भयो ल हेर त मार्केट चाहिँ हैन अब यिनीहरूको मान्छेले कहाँ गएर अब यहाँ त यस्तो झन्झट हुन्थेन भने के तपाईँको चाहिँ एउटा त यहाँ एक्सचेन्ज रेट मिल्थेन
कसैले 1.6 मा गर्छ, कसैले चाहिँ के छ भन्दा कहाँ हुन्छ हामी 1.6 मा गर्दैन, हामी 1.65 मा गर्छौँ भन्छ। अनि त्यसपछि चाहिँ के अरे बट्टा चार्ज भन्यो होइन, यो काट्नुपर्ने। अब यहाँ कपडा यस्तो छ होइन, यहाँ पुरा भिड हुन्थ्यो क्या मान्छेहरूको। आमा ल अगाडि बोर्डिङको स्कुलको बस रहेछ। अनि आज स्याटरडे भए पनि आज चाहिँ स्कुलहरू सब खुलिरहेछ होइन। तर हाम्रो नेपालमा त अहिले स्याटरडे त बन्द हुन्छ, सन्डे। अब यहाँ चाहिँ सन्डे बन्द हुने होला सायद होइन, सन्डे बन्द हुने होला। र चाहिँ के छ भन्दाखेरि चाहिँ अब रमाइलो छ यहाँ चाहिँ होइन। अचम्म लागिरहेछ यार यो कुरा देख्दाखेरि चाहिँ। यो चाहिँ यहाँ बजार पुरै उस छ, कसरी यस्तो भयो त नि होइन। आज यो लाइफमा फर्स्ट टाइम हो होइन, पुरा सुनसान। ल ल ल अब एउटा बसले गर्दा पुरै उसै रोकियो अब ल हेर्नु। अब त्यहीँ अब चाहिँ कार पार्किङ गर्दा छ, त्यहीँ बस्छ होइन। अनि क्या हुन्छ त नि होइन। एकदम सस्तो मार्केट हो गाइज, एकदम सस्तो मार्केट हो यो होइन, एकदम सस्तो मार्केट एन्ड इन्डिया गाइज। चाहिँ के छ भन्दाखेरि यहाँ एभ्रिथिङ पाइन्छ होइन, क्लोथिङदेखि मैले भनिहालेँ, नुनदेखि सुन्छ सब चिज पाइन्छ। बजार ठुलो छ यो, एकदम ठुलो छ, भयङ्कर छ होइन। नेपालीहरूले नै गर्दाखेरि चाहिँ बजार चल्यो खासमा चाहिँ। र चाहिँ अब यही नै हो गाइज होइन। अब यहाँ चाहिँ अब म चाहिँ अब अर्को बजारतिर लाँदैछु तपाईँलाई होइन। अब यहाँ चाहिँ वर्कसपतिर लाँदैछु गाइज। फाइनली म चाहिँ के छ भन्दाखेरि मेन रोडमा ब्याक आइसकेको छु। र यहाँ चाहिँ के छ भनेदेखि देख्न सक्नुहुन्छ है। अब ओ माई गड कति हिलो छ यार, यो पुरै ढल नहरको चाहिँ पानीहरू होइन, एउटा व्यवस्थित केही छैन गाइज। यो इन्डियाको अहिले यहाँबाट सुध्रिन्छ गाइज, आउँ सो द्याट। अब चाहिँ म चाहिँ के छ भन्दाखेरि यहाँबाट स्विङ हेरिरहेको छु, हिलो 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 गाइज। होइन गर्मीको महिना छ, पुरै पनि चाहिँ पानी सुकिरहेको छ, हिलो हिलो यति गराइरहेको छ, तै पनि मान्छे हिँडिरहेको छ गाइज होइन, के होइन। अनि अब चाहिँ म चाहिँ अब यहाँबाट कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज यो के अरे वर्कसप होइन। अब वर्कसपतिरको एरिया देखाउँदैछु होइन। यो सब यहाँबाट चाहिँ अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यता पनि वर्कसप, त्यता पनि वर्कसप, जताततै वर्कसपै वर्कसप छ गाइज होइन। एन्ड यु क्यान सी होइन, यस्तो अब यहाँ यति सस्तोमा तपाईँको पार्ट्सहरू स्पेयर एन्ड पार्ट्सको चाहिँ तपाईँले चाहिँ यहाँ रिपेयर गराउन सक्नुहुन्छ होइन। एन्ड यति सस्तोमा होइन, यति सस्तोमा बाइक बन्छ नि गाइज तपाईँको, यति सस्तोमा होइन। ओ माई गड केही भन्नै सकिँदैन है गाइज होइन। र चाहिँ म मार्केटभित्र चाहिँ यहाँ छिरिसकेको छु गाइज होइन। यहाँ चाहिँ तपाईँको सबै चिज पायो बाइक बनाउँदाखेरि चाहिँ। अब हुने अब यो लेथ सेथदेखिका होइन, रिपेयर मेन्टेनेन्सदेखिका, नयाँ पार्ट्सदेखि लिएर होइन। अब तपाईँको न्यू किन्न पऱ्यो भने एभ्रिथिङ चाहिँ सब छ यहाँ, सोरुमदेखि लिएर। यो चाहिँ के छ ठुलो एकदम पेट्रोल पम्प गाइज है यहाँको चाहिँ। यहाँको यस्तो ठुल्ठुलो पेट्रोल पम्प छ यहाँ होइन। एन्ड यो पेट्रोल पम्पमा चाहिँ गएर तपाईँले चाहिँ तेल पनि हाल्न सक्नुहुन्छ, त्यो पनि सस्तोमा होइन। सब चिज सस्तो के यहाँ त तपाईँको चाहिँ पुरा हेरेर बसिरहेको मात्रै होइन, गिद्दी नजर लगाएर बसिरहेको छ सबजनाले, यो कुन चाहिँ बेला मेरो पसलमा आउँछ भनेर गाइज। तर म कसैमा पस्दिनँ, एउटामा पसौँला अहिले है गाइज। अब यहाँ आइ नै हाल्यो गाइज होइन। अब यहाँ बाइकको मेरो अलिक लकमा समस्या थियो, त्यो लक यसो रिपेयर गराउनु त भनेर चाहिँ एकचोटि भन्यो भने यसो गराइदिएँ होइन। नथिङ एल्स गाइज होइन। तर सस्तै छ यार। जम्मा कति छ भन्दाखेरि जम्मा इन्डियन कति छ 700मा मजाले तपाईँको के छ भन्दाखेरि चाहिँ यो लक चेन्ज गरिदिएको रहेछ गाइज होइन। अनि त्यहाँ आफ्टर चाहिँ एउटा पसलमा छिरेर गरिदिएँ, ल गरिदिउँ भनेर क्या काम गरिरहेछ होइन। ऊ चाहिँ ठुलो मिस्त्री यहाँको, अनि ऊ चाहिँ चेला होइन, पाङपुङ खोलिसक्यो सब होइन। म्याटबुट लाएर चाहिँ अब चाहिँ के छ भनेदेखि चाहिँ त्यो सामान पनि ल्याइसक्यो, अब फिट पनि गरिदिन्छ होइन। एन्ड खासै त्यस्तो उस भन्ने छैन। अनि त्यसपछि अब यही चिज अब नेपालमा गराउने भनेदेखि चाहिँ तपाईँको चाहिँ कति भनेदेखि चाहिँ 25-3000 जति सकिन्छ गाइज होइन, जस्ट लकको मात्र। तर यहाँ चाहिँ सस्तो छ नि त होइन, सो द्याट यहाँ सस्तो हो होइन। अनि तर मैले यही चेन्ज गर्नलाई भनेर आएको होइन, फेरि यसमा नराम्रो तरिकाले नहेर्नु तपाईँहरूले होइन। यो त्यो चेन्ज गरेर यो यसो ब्लक बनाउने क्रममा यसो भयो। तर आएको बेलामा यसो कि अब पेट्रोल त यत्रो खर्च भयो नै हाल्यो होइन, एकचोटि यसो गरिदिउँ नि त भन्ने तरिकाले चाहिँ गरिदिएको होइन। एन्ड यहीँ चाहिँ के छ भन्दाखेरि चाहिँ अब सब पार्टपुट चाहिँ खोलिसक्यो होइन। एन्ड यो मेरो बाइक चाहिँ के छ भने होन्डा सिटी 110 बाइक हो होइन गाइज। ल राम्रो रहेछ, लक पनि राम्रो रहेछ, लक पनि चेक गरिहाल्यो। एन्ड गाइज अब सक्यो गाइज। फाइनली म चाहिँ यहाँ चाहिँ गाछ भन्दै गाइज इन्डियाको छौडादानो भन्ने ठाउँमा छु होइन। आजको भ्लगिङ चाहिँ होइन एकदम इन्टरनेसनल लेभलको भयो गाइज, यु क्यान सी होइन। त्यो चाहिँ पछाडि चाहिँ इन्डियन आयल होइन, एउटा पेट्रोल पम्प हो होइन। एन्ड गर्मी लास्ट छ गाइज होइन, यु क्यान सी दिस गर्मी है। आमा फिलिङ लागेको के छ भन्दाखेरि म चाहिँ यो पुरै यो उसमा आगोको उसमा राखमा बसिराखेको जस्तो फिल भइरहेको छ गाइज है। सो द्याट के छ भन्दाखेरि चाहिँ बस्नको लागि गर्नको लागि भनेर नेपालै ठिक छ गाइज। एन्ड देन आफ्टर सबै के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ सब यहाँ निस्किँदैछु गाइज होइन। एकदम लास्ट गर्मी छ है। एन्ड
See you in next video, guys.